हुन्छ हामी 10 अध्यायलाई अस्ति हामीले राम्रोसँग कम्प्लिट गर्नु पाएन। हामी विशेष 18 देखि 21 सम्म 10 अध्यायको रोमी 10 को 18 देखि 21 सम्म हामी हेर्नेछौँ। त्यहाँबाट हामी 11 अध्यायलाई हामी सुरु गर्नेछौँ। 18 मा भनेछ, तर म सोध्दछु के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। अब यहाँनिर कसको आवाज सारा पृथ्वीभरि पुगेको छ भन्दाखेरि जसले प्रचार गरेको थियो सुसमाचार, यशाया अगमवक्ताले ओल्ड टेस्टामेन्टमा जति पनि अगमवक्ताहरू आए उनीहरूले प्रचार गरेको थियो। विशेष यशाया मिकाले धेरै येशूको बारेमा बताएको हामी बाइबलमा पाउँछौँ। अनि त्यो प्रचार भयो, त्यहाँबाट पछि गएर प्रेरितहरूले पनि प्रचार गरेको थियो। तर यहाँ पाउल प्रेरित आफैले नै त्यो कुरा भन्दैछ, तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेको छन्। म फेरि सोच्छु के इजरायलले बुझेन? सर्वप्रथम मोसाले भन्छन्, जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति दाइ तुल्याउनेछु। एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यशायाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्। जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। अब यहाँनिर इजरायलले सुनेको छ येशूको बारेमा, तर पनि यिनीहरूले ग्रहण गरेको छैन। अब यिनीहरू एकदमै अटेरी भएर बसेको छ। तर पनि परमेश्वरले इजरायललाई त्यागेको छैन, त्याग्नु भएको छैन। उनीहरूको लागि परमेश्वरले आफ्नो हात पसारेर बसिरहनु भएको छ। यदि उनीहरूले उहाँको पुत्र येशू ख्रीष्टलाई ग्रहण गरेर आउँछ भनेदेखि परमेश्वरले उनीहरूलाई अँगाल्नुहुन्छ। र आज हामी 11 मा गएर हामीले बाँकी रहेकाहरू रेमनेन्टको बारेमा हामी विशेष त्यहाँनिर अध्ययन गर्नेछ। रेमनेन्ट चाहिँ को? रेमनेन्ट भनेको चाहिँ के हो? बाँकी रहेकाहरू, बचेकाहरू, लेफ्ट ओभर। इङ्ग्लिसमा भन्नुपर्दा लेफ्ट ओभर। बाँकी रहेकाहरू। यसै कारण म सोध्दछु कि परमेश्वरले आफ्नो मानिसलाई परित्याग गर्नुभएको छ त? कदापि होइन। परमेश्वरले उहाँको मानिसलाई कहिले पनि त्याग्नु भएको छैन, बिर्सनु भएको छैन। यहाँनिर पावलले भन्छ कदापि होइन, किनकि म पनि त अब्राहमको सन्तान, बेन्जामिनको कुलको एक इजरायली हौ। इजरायलको 12 कुलहरूबाट ऊ एउटा कुलको हो, बेन्जामिन कुलको हो भनेर यहाँनिर पावलले भन्दैछ। परमेश्वरले पहिलादेखि नै चिन्नु भएको आफ्नो मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्, हे प्रभु, तिनीहरूले तपाईको अगमवक्ताहरूलाई मारेका छन्, तपाईको वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडेको छु र तिनीहरू मेरो प्राणको
खोजीमा छन्। त्यो समयमा इजरायलको त्यो विरोधी देखेर, उनीहरूले गरेको विरोध गरेको देखेर अब एलिया पनि त्यहाँनिर धेरै निराश भएको कुराहरू छ। र एलियाले पनि इजरायलको विरुद्धमा परमेश्वरसँग बिन्ती गरेको कुराहरू यहाँ छ। र उसले सोच्थ्यो अब म मात्रै होला बाँकी रहेको म मात्रै रहेछ अब जसले यहोवा परमेश्वरलाई चाहिँ चिनेको छ। अरूले चिनेर पनि अब यिनीहरूले विरोध गरिरहेछ भन्ने कुरा नि एलियाको अब त्यो एउटा गुनासो। तर उनलाई परमेश्वरको उत्तर के छ? परमेश्वरले उत्तरमा के भन्नुभयो भने बालको सामने घुँडा नटेक्ने 7,000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। परमेश्वरले एलियालाई मात्र होइन अझै 7,000 मान्छेहरूलाई त्यसलाई चाहिँ त्यो 7,000 त्यो परमेश्वरले बाँकी रहेकाहरू उनीहरूलाई चुनेर राखेकोहरू बचाएर राखेकोहरू जसले अझै पनि परमेश्वरलाई आदर सम्मान उपासना आराधना गर्ने कुरामा उनीहरू थियो। तर एलियालाई थाहा थिएन कि परमेश्वरले 7,000 जना चाहिँ अझै पनि राख्नु भएको छ जसले चाहिँ बाल देवताको सामने घुँडा टेकेको छैन। यसै गरी यस वर्तमान समयमा पनि अब फर्केर आएपछि त्यहाँबाट पौलले भन्दैछ यसै घडी त्यसको एउटा उदाहरण दिएर यसै घडी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनेकाहरूको एक बाँकी भाग छ भन्दैछ। अनुग्रहद्वारा चुनेकाहरूको एक बाँकी भाग छ जस्तै त्यो 7,000 घुँडा नटेक्नेहरू जस्तै यो अनुग्रहद्वारा पनि चुनेकोहरूको पनि एउटा भाग छ भन्दैछ। तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन भन्दैछ। कम्प्लिटली यो व्यवस्थाबाट होइन, यो अनुग्रहबाट नै हो। परमेश्वरको धार्मिकतामा जिउनेहरू छ। यदि नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन भन्दैछ। यदि व्यवस्थाबाट नै हो भनेदेखि, कामद्वारै हो भनेदेखि, कर्मद्वारै हो भनेदेखि अनुग्रह अझ अनुग्रह नै रहने थिएन भन्छ। तर यहाँनिर पौलले भन्दैछ यो वर्तमान समयमा पनि धेरै यहुदीहरू छ जसले परमेश्वरको अनुग्रह पाएको छ, जो परमेश्वरको अनुग्रहद्वारा उनीहरू परमेश्वरको सन्तान भएको छ, जसले परमेश्वरको धार्मिकतामा आशा राखेको छ, भरोसा परेको छ। त्यहाँबाट 7मा तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो, तर चुनेकोहरूले त्यो प्राप्त गरे भन्दैछ। तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो, तर चुनेकोहरूले त्यो प्राप्त गरे। अरू सबै चाहिँ कठोर बने। अब चुनेकोहरू, रेमनेन्ट, चुनेको बाँकी रहेकोहरू, उनीहरूले येशूलाई चिन्यो। परमेश्वरको धार्मिकतामा उनीहरू फर्केर आयो, आफ्नो कर्ममा होइन। उनीहरू कर्म व्यवस्था प्रति उनीहरू भर परेन, परमेश्वरले राखिदिनु भएको धार्मिकताप्रति उनीहरू आयो र उनीहरूलाई परमेश्वरले रोज्नुभयो, ग्रहण गर्नुभयो। जस्तो लेखिएको छ परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ। अब यहाँनिर भन्छ सबै चाहिँ कठोर बने भन्छ, अरू चाहिँ कठोर भयो।
अब यो कठोर इजरायलमा कठोरतापन एउटा यो कठोर भनेको चाहिँ हार्डन एकदमै कठोर भएर गयो उनीहरूको हृदय नै एकदमै कठोर बने भनेछ तर कारण छ यहाँ परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ चेतनाहीन चेतना बिनाको इंग्लिशमा स्टुपर भन्छ स्पिरिट अफ स्टुपर स्टुपर चेतनाहीन चेतना छैन त्यो चेतनाहीन आत्मा दिनुभएको छ जसको कारण यिनीहरूको त्यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्तो कान जसले नसुनुन् यिनीहरूको आँखा छ भने पनि देख्दैन कान छ भने पनि यिनीहरू सुन्दैन अनि त्यो हामीले फारोको समय फारो राजालाई पनि फिरोन राजालाई पनि त्यो कठोर बनाउने त को परमेश्वरै हुनुहुन्थ्यो नि किन कठोर बनाउनु भयो फारोलाई भने ताकि परमेश्वरको महिमा इजरायलीहरूले अझै देख्न सकोस् परमेश्वरको आश्चर्य कर्म अझै देख्न सकोस् भनेर चाहिँ फिरोनलाई कठोर बनाउनु भयो है अब यहाँ चाहिँ त्यो होइन उनीहरूले कठोर किन गरेको भन्दाखेरि उनीहरूको अटेरीपनले गर्दा अटेरीपन अब हामीले यहाँनिर इजरायलको कठोरतापनको बारेमा हामी अझ गहिरो स्टडी गर्नेछौँ उनीहरूको कठोरताको कारण अरु बाँकी रहेकोहरूले अनुग्रहद्वारा उद्धार पाए तर यहाँ हामीले बुझ्नु पर्ने चाहिँ इजरायल र संसारलाई नै परमेश्वरले एउटा महिमित आशा दिनुभएको छ ग्लोरियस होप इजरायल र अन्य जाति दुवैलाई नै परमेश्वरले महिमाको एउटा आशा दिनुभएको छ परमेश्वरको प्रतिज्ञाहरू चाहिँ जहिले पनि पूरा हुन्छ अनि इजरायलको त्यो कठोरतापन त्यो कठोर हृदयको कारण परमेश्वरले सबै इजरायललाई उहाँले त्यो कठोर हृदय दिनु भएन तर जसले परमेश्वरको आवाजलाई अथवा परमेश्वरको सुसमाचारलाई उनीहरूले इन्कार गरे उनीहरूको हृदय कठोर भयो आज पनि हेर्यो भने अन्य मित्रहरूमा उनीहरूको हृदय कठोर किन भएको भन्दाखेरि परमेश्वरको सुसमाचार प्रति उनीहरूले इन्ट्रेस्ट देखाएको छैन सुसमाचार प्रति उनीहरूले आफ्नो कान खोल्दैन है अनि कान खोलेन पछि के हुन्छ सुनेन पछि के हुन्छ विश्वास आउँछ आउँदैन नि अनि धेरै इजरायलीहरूले पनि येशूको सुसमाचारलाई उनीहरूले सुन्दैन जसको कारण उनीहरूको हृदय कठोर छ अन्य मित्रहरूको पनि त्यस्तै हो सुसमाचार सुन्दैन अनि सुसमाचार सुनेन पछि उनीहरूको हृदय कठोरै हुन्छ तर पनि यो कठोरतापन इजरायलको कठोरतापनमा पनि कतिजनालाई चाहिँ परमेश्वरले चुन्नु भएको छ अनि त्यसलाई चाहिँ र्यामनेन्ट भन्छ इङ्ग्लिसमा तिनीहरूलाई चाहिँ परमेश्वरले नै रोज्नु भएको अथवा छान्नु भएको व्यक्तिहरू तिनीहरू चाहिँ जसले चाहिँ येशूको सुसमाचारलाई उनीहरूले सुन्यो कान थाप्यो अघि अनि सुनेको कारण उनीहरूमा विश्वास आयो अनि त्यो विश्वासले उनीहरूलाई बचायो अनि उनीहरू चाहिँ त्यो कठोर इजरायलीहरूको बीचको एउटा बाँकी रहेको भाग बन्यो बाँकी रहेकाहरूमा आयो उनीहरू र्यामनेन्टमा गन्ती आयो जसरी त्यो इजरायलमा 7,000 बालदेवतालाई नढोक्नेहरू बालदेवताको सामने घुँडा नटेक्नेहरू 7,000 मानिसहरू त्यस्तै उनीहरू पनि र्यामनेन्ट अहिलेको वर्तमान समयको र्यामनेन्टहरू
जसलाई अहिले हामीले मिसियानिक ज्यूज भन्छ, मसिया, येशूलाई मसिया भनेर ग्रहण गर्ने यहुदीहरू धेरै छ। अहिले बढ्दैछ उनीहरूको संख्या। अनि जहाँ पनि अहिले यहुदीहरूले है, कोही कतिजना अमेरिकातिर भएको यहुदीहरूले अमेरिकातिर गएर प्रभुलाई पाएको छ, कोही युरोपतिर भएकोहरूले युरोपमा प्रभुलाई पाएको छ, कोही इजरायल भित्र नै प्रभुलाई ग्रहण गर्नेहरू छ। अनि हामीले एक पदमा गएर हेर्यो भने 11 को 1 मा, यसकारण म सोध्दछु के परमेश्वरले आफ्नो मानिसलाई परित्याग गर्नुभएको छ त? कदापि होइन, किनकि म पनि त अब्राहमको सन्तान बेन्जामिनको कुलको एक इजरायली हुँ भन्दैछ यहाँनिर पावलले। अब पावलले यहाँनिर म पनि त बाँकी रहेकोहरूमै गन्ती आउँछ, इजरायलको बाँकी रहेकोहरूको म पनि एउटा व्यक्ति हो भनेर पावलले भन्नु चाहेको। अब पावलले प्रमाण दिएको हामी पाउँदछौँ। 6वटा प्रमाण दिएको छ रेमनेन्टको बारेमा। एउटा चाहिँ ऊ आफै पनि हो भनेर भर्स 1 मा। दोस्रो चाहिँ 2 पदमा भन्छ, परमेश्वरले पहिलादेखि नै चिन्नु भएको आफ्नो मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्। अब यहाँनिर परमेश्वरले पहिलाबाट नै जान्नु भएको छ कति कुन मान्छेहरू चाहिँ उहाँको राज्यमा आउनुपर्छ भनेर उहाँले पहिलाबाट नै छानिसक्नु भएको छ, चुनिसक्नु भएको छ। त्यसलाई भन्छ इङ्ग्लिसमा फर नलेज। गड्स फर नलेज भनेको चाहिँ परमेश्वरले पहिलादेखि नै उहाँले चुन्नु भएको, जान्नु भएको, चिन्नु भएको आफ्ना मानिसहरूलाई उहाँले बहिष्कार गर्नु भएको छैन। अनि त्यसमा चाहिँ पाउल पनि हो भनेर त्यहाँ भन्दैछ। अनि तेस्रो प्रमाण चाहिँ एलियाले जानेको जो 7,000 मानिसहरू परमेश्वरले अझै पनि राख्नु भएको रहेछ बचाएर, जसले चाहिँ बाल देवता प्रति घुँडा टेकेको रहेन रहेछ। बालको सामने घुँडा नटेक्ने 7,000 परमेश्वरले राख्नु भएको, त्यो नि एउटा प्रमाण हो। त्यो बाँकी रहेको भनेको त्यही हो, रेमनेन्ट। एलियाले पनि जान्यो, देख्यो। चौथो प्रमाण, यो अहिले वर्तमान समयमा पनि परमेश्वरले रेमनेन्ट राख्नु भएको छ भनेर त्यहाँनिर 5 पदमा हामी पाउँछौँ। 5 पदमा के पाउँछ भने यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनेकोहरूको एक भाग छ, रेमनेन्ट छ। अहिले यो अनुग्रहको समयमा पनि परमेश्वरको अनुग्रहद्वारा बचाएकोहरू अझै पनि छ यो वर्तमान समयमा भन्दैछ, जो चाहिँ मिसियानिक जुसहरू, जसले येशूलाई मसिया भनेर ग्रहण गरेकाहरू छ। जस्तै पत्रुस भयो, ओल्ड टेस्टामेन्टको न्यू टेस्टामेन्ट समयमा मण्डली स्थापना भएपछि प्रेरितहरूमा कतिजना यहुदीहरू ब्याकग्राउन्डबाट थियो, त्यहाँबाट यरुसलममा चर्च स्थापना भयो। यरुसलममा भएको यहुदीहरू सबै यिनीहरू के हो? यिनीहरू मिसियानिक जुसहरू हो, यहुदीहरू। त्यहाँबाट 5औं प्रमाण 6 देखि 10 सम्म पढ्यो भने त्यहाँनिर लेखेको छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो, तर चुनेकोहरूले त्यो प्राप्त गरे।
अब इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो, तर चुनेकोहरूले त्यो प्राप्त गरे। अरु सबै चाहिँ कठोर बने, जस्तो लेखिएको छ, परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन्, र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। परमेश्वरले नै तिनीहरूलाई त्यो चेतनाहीन आत्मा दिनुभएको छ। किन भन्दाखेरि, किनभने यिनीहरूले अटेरी गरेको कारण, किनभने यिनीहरूको अज्ञाकारिताको कारण, डिसओबिडियन्टको कारण। र दाउदले पनि भन्छ, तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्कालो, र तिनीहरूलाई बदला दिने कुरा होस्। तिनीहरूको आँखा नदेख्नेलाई धमिला हुन्, तिनीहरूको आँखा नदेख्नलाई धमिला हुन्, र तिनीहरूको ढाड सधैँ कुप्रा भइरहन् भन्दैछ। 11 मा आएपछि चाहिँ, यसै कारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठक्कर खाएको हुन्? कदापि होइन, तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति दायी बनोस्। अब परमेश्वरले, हामीले 10 अध्यायको 19 मा गएर हेर्यो भनेदेखि, परमेश्वरले अन्य जातिहरूद्वारा इजरायलीहरूलाई दायी तुल्याउनु भएको छ, एउटा मूर्ख जातिद्वारा। अनि त्यो मूर्ख जाति चाहिँ तपाईँ र हामी। तर इजरायलको अपराधद्वारा चाहिँ अन्य जातिहरूमा मुक्ति आएको छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। इजरायलको अपराधद्वारा चाहिँ अन्य जातिहरूमा मुक्ति आएको छ। त्यसले गर्दा इजरायलीहरूको लागि हामीले धेरै प्रार्थना गर्नुपर्छ। परमेश्वरले नै यिनीहरूलाई चेतनाहीन आत्मा दिनुभयो, किनभने यिनीहरूको अविश्वासको कारण। अविश्वास भन्ने कुरा चाहिँ कति डरलाग्दो कुरा हो। रोमी 10:21 मा भन्छ, इजरायलको विषयमा तिनी भन्छ, तिनी दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति म मेरो हात पसारेको छु भन्ने। तर पनि परमेश्वरको त्यहाँनिर ग्रेस हामी देख्छौँ, अनुग्रह। त्यो अटेरी र विरोधी मानिसहरूप्रति पनि परमेश्वरले आफ्नो हात पसारेको, ताकि उनीहरू अझै पनि आउन सक्छ प्रभुमा। परमेश्वरले अझै पनि आशा राख्नु भएको छ कि यिनीहरू फर्केर आउँछ भनेर। अब इजरायलमा एउटा जागृति आउनुपर्छ, धेरै ठुलो जागृति आउनुपर्छ इजरायलमा, यहुदीहरूको बीचमा। इजरायलले परमेश्वरको पुत्रलाई इन्कार गरेको कारण आज मुक्ति चाहिँ अन्य जातिहरूमा गयो, अन्य जातिहरूमा मुक्ति आयो। परमेश्वरले इजरायललाई आफ्नो मानिसहरू भन्नुभएको छ, आफ्नो मानिसहरू, आफ्ना प्रजाहरू, माई पिपल, गड्स पिपल भन्ने कुरा हामीले 11:1 मा पनि पाउँछ। त्यहाँ नेपालीमा आफ्ना मानिसलाई भनेर भनेको छ, त्यहाँ खासमा आफ्ना प्रजालाई परित्याग गर्नु भएको छैन। अनि इजरायललाई परमेश्वरले अब्राहमद्वारा जन्माउनु भएको, एउटा अब्राहमको लाइनबाट आएको कुरा। अब्राहमलाई परमेश्वरले चुन्नुभयो, त्यहाँबाट अब्राहमको छोरा इसाक जो चुनिएको
प्रतिज्ञा गरेको पुत्र, प्रतिज्ञाको पुत्र, त्यो प्रतिज्ञाको पुत्रबाट दुईजना छोरा जन्मेको थिए, जसबाट याकुबलाई परमेश्वरले चुन्नु भयो, कान्छा छोरालाई चुन्नु भयो। याकुबको 12 वटा कुल थियो, 12 वटा छोराले 12 इजरायलको 12 कुललाई देखाउँछ। अनि त्यही हो इजरायल, त्यहाँबाट नै चुनेको इजरायल त्यसरी देखा परेको छ। अनि इजरायलीहरू शरीरबाट उनीहरू जन्मे तापनि उनीहरू शरीरकै इजरायली भएर बसे, तर प्रतिज्ञामा आउन सकेन। प्रतिज्ञामा उनीहरू कहिले पनि आउन सकेन, किनभने उनीहरूले परमेश्वरको पुत्रलाई उनीहरूले ग्रहण नगरेको कारण उनीहरू एउटा प्रतिज्ञा गरेको इजरायली भएर उनीहरू देखा परेन। त्यही लागि हामीले रोमी 9:6 गएर हेर्यो भनेदेखि त्यहाँ धेरै बुझ्नुपर्ने कुराहरू के छ भने परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेको सबै इजरायल होइन भनेर। अस्ति मैले उदाहरण पनि दिएँ, क्रिस्चियन घरानामा जन्मियो भन्दैमा त्यो छोराछोरीहरू क्रिस्चियन हुन्छ भनेर हामीले ग्यारेन्टी दिन सक्दैन। जबसम्म त्यो छोराछोरीले व्यक्तिगत रूपमा येशूलाई प्रभु भनेर स्वीकार्दैन, ग्रहण गर्दैन, विश्वास गर्दैन, तबसम्म उनीहरू त्यो प्रतिज्ञामा आउन सक्दैन। त्यसरी नै इजरायलीहरू पनि उनीहरू बाइ डिफल्ट इजरायलको घरानामा जन्मे तापनि उनीहरू इजरायली हुन सक्दैन भनेर यहाँनिर पाउलले त्यही भन्दैछ। इजरायलबाट जन्मेको सबै इजरायल होइन, न त अब्राहमको सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भने अनुसार इसाकबाट नै तिनीहरूको सन्तान गणिनेछ। यसको अर्थ शरीरबाट जन्मेकोहरू परमेश्वरको सन्तान होइन, तर करारबाट उत्पन्न भएकोहरू नै अब्राहमको सन्तान हुन्। आमेन। त्यसले गर्दा जति पनि इजरायलीहरू अहिले तपाईँले इजरायलमा देख्नुहुन्छ तिनीहरू शारीरिक इजरायल हो, तर प्रतिज्ञामा आएको छैन। प्रभुलाई ग्रहण गरेर मात्रै, मसियालाई ग्रहण गरेर मात्रै उनीहरू त्यो प्रतिज्ञाको इजरायल बनिन सक्छ। प्रतिज्ञा गरेको यशुवालाई विश्वास गर्नुपर्छ। येशुवा भनेको चाहिँ अब इजरायली भाषामा चाहिँ अब हिब्रूमा चाहिँ जिजसलाई भन्छ है, येशुवा। अनि परमेश्वरले इजरायललाई कम्प्लिटली परित्याग गर्नु भएको छैन, पूर्णतामा गर्नु भएको छैन। अझै पनि उहाँले आफ्नो हात पसारेर बसिरहनु भएको छ। अनि परमेश्वरले इजरायललाई कहिले पनि परित्याग गर्नुहुन्न भन्ने चाहिँ पाउलले भनिरहेछ है रोमीको पत्रमा। इजरायललाई हामीले परमेश्वरको वचनबाट हेर्यो भने इजरायललाई एउटा दोष लागेको छ। हामीले यशाया 29:10 गएर हेर्यो भने यशाया 29:10 यशाया 29:10 गएर हेर्नुहोस्। परम प्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रो आँखा अर्थात् अगमवक्ताहरू द्वारा बन्द गरिदिनु भएको छ र तिम्रो शिर
अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। अब परमप्रभुले नै इजरायलीहरूलाई के गरिदिनु भएको छ भन्दाखेरि यिनीहरूलाई गहिरो निन्द्रामा पारिदिनु भएको छ अनि तिनीहरूको आँखाहरू बन्द गरिदिएको छ ताकि यिनीहरूले दर्शन देखेको छैन, दर्शन देख्नु सकेको छैन भनेर यहाँनिर एउटा कन्डमनेसन, एउटा दोष यिनीहरूमा आएको छ। जब मान्छेले सत्यतालाई इन्कार गर्छ अनि सत्यतालाई इन्कार गरेपछि मानिसमा त्यो प्रकारको कुराहरू देख्न लाग्छन्। जब हामीले सत्यतालाई इन्कार गर्छौं धेरैचोटि हामी पनि त्यस्तै हुन्छ, हामी दर्शन देख्न छोड्छौं, अघि हामीले गहिरो परमेश्वरको वचनहरूलाई बुझ्न छोड्छौं। हाम्रो आँखाहरूमा के हुन्छ भने एउटा के भन्छ त्यसलाई, लिसो के भन्छ, के भन्छ त्यसलाई, आँखामा त्यो आँखामा एक प्रकारको आँखा नदेख्ने हुन्छ भन्ने क्या। अनि परमप्रभुले गहिरो निन्द्रामा पार्नुहुन्छ भनेको चाहिँ स्पिरिचुअली एकदमै तिनीहरू डिसनै गर्न सक्दैन, त्यस्तो बनाइदिन्छ जब हामीले सत्यतालाई इन्कार गर्छौँ अथवा सत्यतासँग कम्प्रोमाइज गर्छौँ। हामी त्यस्तो हुन्छ, हामी क्रिस्चियनहरू पनि त्यस्तो हुन्छ। जब हामी सत्यतालाई हामीले ग्रहण गर्दैनौँ अनि सत्यतासँग जब हामी सम्झौता गर्छौँ शैतानले पट्टी लगाइदिन्छ। तर यहाँ चाहिँ इजरायलीहरूलाई परमेश्वरले नै त्यस्तो पारिदिनु भएको कुराहरू छ। किनभने यिनीहरूलाई किन चाहिँ त्यस्तो परमेश्वरले पार्नु भयो भने त्यसको अहिले एन्सर त्यहाँ छ। 6:9 गएर हेर्नुहोस्, यशाया 6:9, यशाया 6:9। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। 10 पनि पढौँ। यी मानिसहरूको हृदय कठोर र तिनीहरूको कान नसुन्ने पारा र तिनीहरूको आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूको हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान् भनेर परमेश्वरले नै अगमवक्ताद्वारा, यशाया अगमवक्ताद्वारा इजरायलीहरूलाई त्यो प्रकारको दोष उनीहरूमा आएको छ, कन्डमनेसन। किनभने यिनीहरूको अटेरीपनको कारण। त्यसले गर्दा हामी अटेरी हुनु हुँदैन। अटेरी भन्ने चाहिँ डरलाग्दो अटेरीपन। अनि यिनीहरू एउटा दोष दण्डको एउटा भागीदार पनि बन्नेको छ। किनभने यिनीहरू जजमेन्टमा पर्छ। अनि कति त जजमेन्टमा पर्यो, ओल्ड टेस्टामेन्ट टाइममा कति मरे। अनि जब परमेश्वरले जब इजरायलको पाप ज्यादा बढेर गएपछि, मूर्ति पूजा ज्यादा हुन थालेपछि परमेश्वरले एउटा हतियार चलाउनु भयो। त्यो हतियार चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई बन्दी बनाएर अर्को देशमा लगेको। धेरैवटा छ। असुर राजाहरूको पालामा पनि यिनीहरूलाई बन्दी बनाएर लगेको छ। इजिप्सियन हैन, एउटा मिश्र देशको समयमा पनि बन्दी बनाएर लग्यो, त्यहाँबाट बन्दी बनाएर राख्यो। त्यहाँबाट बेबिलोनको टाइममा 70 वर्ष बन्दी बनाएर लग्यो। हो त्यसरी जब पाप बढेर जान्छ उनीहरूले व्यवस्थालाई
छोडेर व्यवस्थामा लेखिएको कुरालाई त्यागेर उनीहरू मूर्ति पूजा गर्न थाल्छ, उनीहरूलाई परमेश्वरले अरूको हातमा जिम्मा दिनुहुन्छ, मूर्ति पूजा गर्नेहरूको हातमा जिम्मा दिनुहुन्छ। मूर्ति पूजा गरेपछि डरलाग्दो मूर्ति पूजा भन्ने कुरा, जब सत्यतालाई चाहिँ त्यागेर असत्य कुराहरूतिर जब हामी लाग्छौँ, परमेश्वरले हाम्रो जीवनमा पनि हामीलाई पनि एक्जाइलमा पार्नुहुन्छ। डरलाग्दो कुरा हो। कतिजना पाप गरेर पश्चाताप नगरेर सत्यतामा फर्किँदैन नि, तिनीहरूलाई शैतानकै हातमा परमेश्वरले सुम्पिदिनुहुन्छ। उनीहरू पनि त्यहाँबाट शरणार्थी जस्तै भएर अरूको अधीनमा बस्नुपर्छ, आफ्नोमा भएको सबै गुमाउँछ, आइडेन्टिटी पनि गुमाउँछ, पैतृक सम्पत्ति सबै गुमाउँछ। त्यस्तो बनाइदिनुहुन्छ। इजरायलमा हामीले हेर्यो भने इजरायलको पाप बढेको कारणले गर्दा परमेश्वरले इजरायलीहरूलाई प्राय जस्तो बन्दी बनाएर अन्य जातिहरूको हातमा सुम्पिदिनु भएको छ। बेबिलोनमा बन्दी बनाएर लाँदाखेरि उनीहरूको कस्तो थियो अवस्था, धेरै माया लाग्दो थियो। मिश्र देशमा उनीहरू त्यहाँनिर दासत्वमा परेर 430 वर्षसम्म उनीहरूको हालत कस्तो थियो, अवस्था कस्तो थियो। तर पनि परमेश्वरले कम्प्लिटली उनीहरूलाई नाश गर्नु भएन। उनीहरूलाई किन चाहिँ त्यो दासत्वमा पठाउनु भयो भन्दाखेरि ताकि यिनीहरू त्यहाँ गएर यिनीहरूको चेतना खुलोस्, यिनीहरूको आँखा खुलोस्, यिनीहरूले प्रभुलाई फेरि चिनेर फर्केर आओस् भन्ने चाहिँ परमेश्वरको एक्सपेक्टेसन, चाहना। अनि कतिजनाले आवाज गरे, कतिजनाले त्यो समयमा पनि रेमनेन्टहरू थियो जसको प्रार्थना परमेश्वरले सुन्नुभयो अनि परमेश्वरले मोसालाई पठाउनु भयो। भजन सङ्ग्रह 69, भजन सङ्ग्रह 69 भनेको चाहिँ 69, भजन सङ्ग्रह 69 को 23 लाई हेर्नुहोस्। 69 को 23 पदलाई को 23 मा तिनीहरूको आँखा धमिला हुन् र देख्न नसक्ने बनुन् र तिनीहरूको कमर सदा कुप्रिरहोस् भन्ने कुरा अघि हामीले पढ्यौं है। अनि त्यो दाउदको भजनमा भएको कुराहरू। यदि मानिसहरू धर्म कर्मद्वारा बाँच्ने अथवा व्यवस्थाद्वारा बाँच्ने हो भनेदेखि उद्धार मुक्ति जो परमेश्वरको अनुग्रहबाट पाइन्छ
अनि त्यो उद्धार मुक्ति प्रति परमेश्वरको अनुग्रह भन्ने कुरा देख्दैन थियो। हामीले ग्रेस अफ गड भन्नु सक्ने थिएन। यो परमेश्वरको अनुग्रह हो भनेर हामीले भन्नु नसक्ने थियौँ, किनभने कामद्वारा नै हामीले उद्धार मुक्ति कमाउन सक्ने, प्राप्त गर्न सक्ने हो भनेदेखि परमेश्वरको अनुग्रह भन्ने कुरा हामीले भन्नु सक्ने थिएन। यो परमेश्वरको अनुग्रहद्वारा भएको हो भनेर हामीले भन्नु सक्ने थिएन। अनि अनुग्रहलाई चाहिँ कम्प्लिटली के गर्थ्यो भनेदेखि अनुग्रहको एउटा नक्सा रहने थिएन। अनि मान्छेले घमण्ड गर्ने ठाउँहरू यति बेसी हुन्थ्यो मान्छेकोमा, तर हामीले गएर एफिसी 2 मा गएर हेर्यो भनेदेखि परमेश्वरले घमण्ड गर्ने कुरा एउटा केही पनि राखिदिनु भएन। एफिसी 2 मा गएर हेरौँ। एफिसी 2 मा 2 को 8, 9, 10 लाई म पढ्ने छु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, गिफ्ट हो, उपहार हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भन्दै। परमेश्वरले घमण्ड गर्ने ठाउँै राखिदिनु भएन। उद्धार भन्ने कुरा चाहिँ कम्प्लिटली परमेश्वरको अनुग्रह र हाम्रो विश्वास, हामीले गरेको विश्वासमा परमेश्वरको अनुग्रह हामीमा आयो र हाम्रो उद्धार भयो। अब हामीले 7 देखि 10 सम्म अघि हामीले पढ्यौं हैन। परमेश्वरले नै यो जुडिशियल ब्लाइन्डनेस चाहिँ इजरायलप्रति एउटा जजमेन्ट, एउटा न्यायको रूपमा परमेश्वरले नै पठाउनु भएको। उनीहरूको हृदय कठोर परमेश्वरले नै बनाउनु भयो। उनीहरू एकदमै प्रतिक्रिया जनाउने भएन, सही प्रकारले प्रतिक्रिया जनाउन सकेन। अनि परमेश्वरले उनीहरूलाई एउटा चेतनाहीन आत्मा दिनुभयो भन्ने कुरा अघि हामीले पढ्यौं। त्यसको मतलब चाहिँ के परमेश्वरै हो इजरायलले उद्धार नपाएको कारण चाहिँ के त्यसमा परमेश्वरको हात छ भन्ने कतिजनाको प्रश्न पनि हुन्छ। धेरैजनाले इजरायलीहरूले प्रभुलाई नचिनेको कारण त परमेश्वरको हात रहेछ नि, किनभने यहाँनिर भनेको छ त भनेर कतिजनाले भन्ने गर्छ कि कतिजनाले भन्छ नि 8 पदमा भन्छ नि, 11 को 8 मा भन्छ, परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुन्नुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन् भनेर। परमेश्वरले किन यस्तो गर्नुभयो भनेर कतिजनाको प्रश्न हुन्छ। वास्तवमा त परमेश्वर नै पो रहेछ त जसले इजरायललाई त्यस्तो बनाउनु भएको भन्ने कतिजनाको प्रश्न हुन्छ है। अनि यो चाहिँ कसरी भयो भन्दाखेरि जब इजरायलले सत्य कुरालाई ग्रहण गरेन, असत्य कुराहरूमा गए, अनि जब त्यसरी इजरायल असत्य कुराहरूतिर लाग्यो, सत्य कुरामा आएन, परमेश्वरको अनुग्रहलाई उनीहरूले इन्कार गर्यो, उनीहरू कर्म धर्म कर्मले नै हामीलाई उयो गर्छ भन्ने प्रकारको त्यो कुराहरूतिर लाग्यो,
अनि उनीहरू अटेरी हुँदै गयो। अटेरी भएपछि अनि त्यो स्पिरिटले उनीहरूलाई बिस्तारै अन्धो बनाउँदै लग्यो। अन्धो बनाउँदै लग्यो, उनीहरूको चेतनाहीन बन्दै गयो। आँखा, आत्मिक आँखाहरू उनीहरूको बन्द भएर गयो। त्यहाँबाट उनीहरूले गरेको हरेक कुराहरू चाहिँ परमेश्वरको दृष्टिमा घिनलाग्दो देखिन थाले। अहिले पनि हामी अन्य जातिहरूले अविश्वासीहरूले सुसमाचारप्रति उनीहरूले आफ्नो कान नखोलेको कारण उनीहरूको हृदयलाई परमेश्वरले कठोरै बनाउनु भएको छ। जतिखेर उनीहरूले आफ्नो कान सुसमाचारप्रति लगाउँछ, सुन्छ, त्यो कठोर हृदय तोडिन थाल्छ। किनभने वचनमा चाहिँ जीवन छ, आत्मा छ। परमेश्वरको वचनमा चाहिँ जीवन र आत्मा छ। अनि जब कानले सुनेर विश्वास गर्छ नि, जब विश्वास आफ्नो जीवनमा येशूप्रतिको विश्वास उनीहरूमा जब आउँछ, जब येशूलाई विश्वास गर्न थाल्छ, उनीहरूको त्यो भित्र भएको त्यो चेतनाहीन, त्यो कठोरतापन, त्यो सबै कुरा हटेर जान्छ। अनि जब येशूलाई उनीहरूले आफ्नो जीवन दिन्छ, उनीहरू नयाँ सृष्टिमा प्रवेश हुन्छ। नयाँ सृष्टिमा प्रवेश हुन्छ। उनीहरूको त्यो ढुङ्गा जस्तो हृदय मासुमा परिणत हुन्छ। इजिकेलमा भनेको कुराहरू, इजिकेल अगमवक्ताले भनेको कुराहरू। अनि हामीले यो येशूले पनि भन्नुभएको छ इजरायलीहरूलाई। मत्ती 13:15 मा गएर हेर्नुभयो भने मत्ती 13:15 मा येशूले इजरायलीहरूलाई के भन्नुभएको छ? तेह्रको 15 मा, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, बोधो, र तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए भनेछ। अब तिनीहरू आफैले नै जानी जानी परमेश्वरको कामलाई हेर्नु चाहेन। तिनीहरूको कानले सुसमाचारलाई सुन्न चाहेन र हृदयले यहाँ भनेछ कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए भनेर यहाँनिर प्रभु स्वयंले नै भन्नुहुँदैछ। यो कुरा यशायामा पनि भनेको छ। यशाया 6:9 देखि 10 मा पढ्यो भने यही कुरा यशाया अगमवक्ताद्वारा आएको थियो। मानिसहरूको हृदय बोधो भएको छ, एकदमै हार्ड भएको छ, कडा भएको छ भनेर येशू स्वयंले नै मत्ती 13:15 भन्नुहुन्छ। आज विश्वास नगर्ने, चाहे त्यो इजरायली होस्, चाहे त्यो अन्य जाति होस्, विश्वास नगरेको कारण उनीहरू अन्धोपनमा आएको छ। परमेश्वरले उनीहरूलाई तिरस्कृत गर्नुभएको छ। उनीहरू आफैले नै त्यो अन्धोपनलाई रोजेका छन्। सुसमाचारप्रति उनीहरूले आँखा बन्द गरेको छ। अनि सुसमाचारप्रति आँखा बन्द गर्नु भनेको चाहिँ येशूलाई नहेर्नु भनेको, जो हाम्रो धार्मिकता हुनुहुन्छ, जो हाम्रो पवित्रता हुनुहुन्छ, जो हाम्रो उद्धार हुनुहुन्छ, जसप्रति चाहिँ हामीले आफ्नो आँखा बन्द गरेको छ। आफ्नो आँखा बन्द गरेको बराबर हो। म येशूलाई हेर्नु चाहदिन, म येशूलाई हेर्नु चाहदिन भनेको, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई अन्धो बनाएको, आफूले आफूलाई कठोर बनाएको। उद्धार मुक्तिप्रति उसैले आफ्नो जीवनको बाटो बन्द गर्दैछ। येशूलाई इन्कार गर्नु भनेको त डरलाग्दो हो नि। अनन्तताप्रति उसले, अनन्त जीवनप्रति उसले आफ्नो के गर्दैछ? पर्खाल बनाउँदैछ। अब म जाँदिन त्यहाँ,
यसुलाई इन्कार गर्नु भनेको त धार्मिकतालाई इन्कार गर्नु हो, सत्यतालाई इन्कार गर्नु, जीवनलाई इन्कार गर्नु, उद्धारलाई इन्कार गर्नु, पवित्रतालाई इन्कार गर्नु। अनि अन्तमा त्यसको प्रतिफल के हुन्छ? मृत्यु, पनिशमेन्ट, इटर्नल पनिशमेन्ट, अग्निकुण्ड। रोमी 11 देखि 16 सम्म हामीले पढ्यौं भने कल्मी बाँधेको हाँगाको बारेमा छ। कल्मी बाँधेको हाँगा। यसैकारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठक्कर खाएको हुन्? कदापि होइन, तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति दायी बनोस्। अविश्वासको कारणले यहुदीहरू पतित भएर अब तिनीहरूको उपायको आशा बिल्कुल खत्म भयो कि भनेर प्रश्न पनि आउँछ। तर होइन, खत्म भएको छैन। तिनीहरूको आशा बाँकी नै छ। तिनीहरूको अपराधहरूद्वारा अथवा अविश्वासद्वारा अन्य जातिहरूले बरु सुसमाचार सुन्ने मौका पायो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। तिनीहरूको अपराधद्वारा चाहिँ, तिनीहरूको अविश्वासद्वारा चाहिँ अन्य जाति, तपाईँ र हामीले चाहिँ सुसमाचार सुन्न पायौं। अब अन्य जातिहरूले मुक्ति पाउँदा पाउँदै यहुदीहरू दायी हुन जान्छन्। किनभने आराधना भन्ने कुरा उनीहरूको थियो, धार्मिकता भन्ने कुरा उनीहरूको थियो। परमेश्वरले उनीहरूलाई एउटा उत्तराधिकार बनाउनु भएको, इनहेरिटेन्स। इजरायल त एउटा इनहेरिटेन्स हो परमेश्वरको। सबै कुरा उनीहरूकै हो, उनीहरूबाटै आएको। तिनीहरूमा पुत्र हुने अधिकार थियो, महिमाको दर्शन तिनीहरूकै थियो भनेर रोमी 9:4 भन्छ, हैन? मन्दिरको आराधना तिनीहरूकै थियो, प्रतिज्ञाहरू तिनीहरूकै थियो, पूर्वजहरू, पट्रियार्क्सहरू तिनीहरूकै हुन्। अनि तिनीहरूकै वंशद्वारा नै उद्धारकर्ता यो संसारमा आउनुभयो। त्यसले गर्दा मुक्ति चाहिँ यहुदीहरूद्वारा आयो भने salvation comes from the Jews। अब उनीहरूको अपराधद्वारा चाहिँ अविश्वासी अन्य जातिहरूमा चाहिँ सुसमाचार आयो, अनि सुसमाचार सुन्ने मौका अन्य जातिहरूले पायो भन्छ। 13 अध्यायको 44 देखि 47 मा पढ्यो भने अर्को सभातमा झण्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो भन्दैछ। भिडलाई देख्दा यहुदीहरू डाले भरिए भनेछ। परमेश्वरको वचनले भनेको कुरा सही हो। अन्य जातिहरूको भिडलाई देखेर नि यहुदीहरू, त्यहाँ भएको यहुदीहरू डाले भरिए भने साँच्चै पौलले भनेको कुरा ठिकै हो। परमेश्वरले यिनीहरूलाई दायी तुल्याउनु भएको छ अन्य जातिहरूद्वारा।
प्रेरित 13 को 44 देखि 47 सम्म पढ्यो भने त्यहाँ त्यो कुराहरू पाउँछ। भिडलाई देख्दा यहुदीहरू डाले भरिए र पाउलले भनेको कुराको खण्डन गरे र तिनको निन्दा गरे भन्दैछ। तर पाउल र बारनाबासले साहस गरेर भने परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो भन्दैछ इजरायलीहरूलाई। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ भनेर पाउलले भनेको छ। अब चाहिँ सुसमाचार तिमीहरूलाई हैन, अब सुसमाचार चाहिँ अन्य जातिलाई सुनाउनु पर्छ, किनभने तिमीहरूले इन्कार गर्यौ। त्यहाँ 47 मा भन्छ किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनु भएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूको निम्ति ज्योति हुन नियुक्त गरेको छु भनेर परमेश्वरको वचनले भनेको छ। अनि त्यो चाहिँ पाउलले त्यहाँ भनेको कुरा चाहिँ यशाया 42 को 6 मा तपाईले पाउनुहुन्छ, अथवा यशाया 49 को 6 मा पनि तपाईले पाउनुहुन्छ। त्यहाँ भन्छ म परम प्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्ने छु र तिम्रो रक्षा गर्ने छु, तिमीलाई नै म जाति जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउने छु भनेर यशायालाई परमेश्वरले भन्नु हुँदैछ। अनि यशाया अगमवक्ताद्वारा नै परमेश्वरले यो प्लान बनाइसक्नु भएको तपाईँ र हाम्रो लागि। अब इजरायल हट्टेरी भएर बसेपछि अब उद्धार चाहिँ अन्य जातिहरूमा जानुपर्छ, उद्धारको सुसमाचार चाहिँ अन्य जातिहरूमा जानुपर्छ भनेर चाहिँ त्यो कुरा पाउलले पनि त्यहाँनिर यशायाको 42 को 6 र 49 को 6 लाई कोट गर्दै यहुदीहरूलाई भनेको छ। अनि 49 को 6 यशाया 49 को 6 मा भन्छ उहाँ भन्नुहुन्छ याकुबका कुलहरूलाई फेरि पुनर्स्थापन गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउने छु भनेर त्यहाँनिर भन्दैछ। अनि साँच्चै नै हामीले गएर लुका 2 को 32 मा गएर हेर्यो भने यहाँ के भनेछ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति भनेछ। 2 को 32 लुका 2 को 32 ले के भन्छ भने अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति, किनभने अन्य जातिहरू अन्धकारमा थियो। तर जब येशू संसारमा आउनुभयो अनि त्यो सन्देश येशू जन्मेको सन्देश चाहिँ अन्य जातिहरूलाई प्रकाश दिनका लागि एउटा ज्योति बने भन्छ। आमेन। येशू चाहिँ अन्य जातिहरूलाई प्रकाश दिनको निम्ति एउटा ज्योति संसारमा आयो हैन। हामीले क्रिसमस मनाउँछ नि, अनि त्यसले गर्दाखेरि त्यो सबै कुरा पहिलाबाट नै यशाया अगमवक्ताको समयदेखि नै त्यो कुराहरू भएको छ। अनि 11 को 12 मा रोमी 11 को 12 मा अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला भनेर पाउलले भन्दछ।
अनि यहुदीहरू येशूलाई विश्वास गरेर फर्कदा सबै मानिसहरूको लागि ठुलो आशिष हुनेछ, ठुलो आशिष हुनेछ। कारण यदि यहुदीहरूको अपराध उद्धारको असफलताबाट पुरा संसार अन्य जातिहरूलाई यत्रो ठुलो सम्पत्तिको रूपमा देखा पर्दैछ भनेदेखि, फाइदा हुँदैछ भनेदेखि झन् तिनीहरूको पूर्ण समावेश अथवा तिनीहरू परमेश्वरमा फर्किँदा झन् कति ठुलो फाइदा चाहिँ हुन्छ होला भनेर पाउलले भन्दछ। यदि तिनीहरूको अपराध नै संसारको निम्ति सम्पत्ति भयो भने, तिनीहरूको असफलता नै अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भनेदेखि, तिनीहरू झन् प्रभुमा फर्कियो भनेदेखि कस्तो ठुलो फाइदा हुन्छ होला संसारलाई, अन्य जातिहरूलाई भनेर पाउलले भन्दछ। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अब अन्य जातिहरूलाई यहाँ पाउलले भन्नु हुँदैछ, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदैछु। पाउलले मुख्य गरी अन्य जातिहरूको लागि प्रेरितको दर्जा पाए तापनि तिनले सधैँभरि आफ्नो यहुदी जातिलाई स्मरण गरे र तिनीहरूले उद्धार पाउन् भन्ने आशा राखे। आफ्नो जातिहरूप्रति ऊ एकदमै दुखी थियो। आफ्नो जातिहरूप्रति उसको अन्तर्वेदना हामीले 9 अध्यायको सुरुमा नै पाउँछ। त्यहाँ पोखेको छ, आफ्नो हृदय पोखाएको छ। त्यहाँ मेरो जाति बाँच्नको लागि यदि म श्रापित र परमेश्वरदेखि अलग हुनु पर्यो भने पनि म तयार छु भनेर भनेको छ। उसले आफ्नो ज्यान बलिदान गर्ने कुरा त्यहाँनिर बोलेको छ। म श्रापित भएर मेरो जाति प्रभुमा बाँच्छ भने म हुनु तयार छु भन्ने कुरा त्यहाँनिर राखेको छ। चौधमा भन्छ, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई दाई बनाउन सकौं भन्छ। म चाहिँ किन अन्य जातिहरूको प्रेरित भएको छु भन्दाखेरि, यो सेवालाई म किन इम्पोर्टेन्स दिन्छु भन्दाखेरि, यो आशामा कि मेरो आफ्नै यहुदी जातिहरू चाहिँ दाई बनाउन सकौं, तिनीहरूलाई दाई बनाउन सकौं भने, र तीमध्ये कसैलाई बचाउन सकौं पनि भनेको छ। तिनीहरूलाई दाई मात्रै बनाउने होइन, तर अझै तिनीहरू मध्ये कसैलाई बचाउन पनि सकौं भन्ने उसको चाहना। अनि 15 पदमा गएर हुन्छ, किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनः ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र भनेर त्यहाँनिर पाउलले भन्दछ। यहुदी पन्सिएर गएको हुनाले परमेश्वरसँग मिलाप हुने मौका संसारलाई आयो भनेदेखि, जब अन्तमा परमेश्वरसँग फेरि यहुदीहरूको मिलाप हुन्छ तब तिनीहरू मृत्युबाट जीवन पाए जस्तै हुनेछन् भनेछ। त्यसले गर्दा हामीले यहुदीहरूको लागि धेरै प्रार्थना गर्नुपर्छ। तपाईहरु कतिजनाले यहुदीहरूको लागि प्रार्थना गर्नु भएको थियो कि थिएन है? कतिजनाले यरुसलेमको शान्तिको लागि प्रार्थना गरे भने तिमीहरूले आशिष पाउँछ भन्ने हेतुले, आशिष पाउँछु हामीले पनि भन्ने हेतुले प्रार्थना गर्थे होला कतिजनाले है, यहुदीको लागि है। तर कतिजनाले यहुदीहरूले उद्धार पाओस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट हो। यहुदीहरूले प्रभुलाई चिनोस्, यहुदीहरूको आँखा खोलियोस्,
उनीहरूले धार्मिकतालाई ग्रहण गर्न सकोस्, उनीहरू त्यो व्यवस्थाको त्यो मान्छेले बनाएको रीतिनीतिमा उनीहरू नलागोस्, मान्छेले बनाएको विधिहरूमा उनीहरूको जीवन समावेश भएको छ त्यहाँबाट फर्कोस्। रिचुअल सेरेमनिजको कुराहरू त्यो सबै छायाहरू मात्रै हो। रियालिटीमा फर्कोस् जो येशू ख्रीष्ट हुनुहुन्छ। जसरी साउल दामस्कसको बाटोमा क्रिस्चियनहरूलाई विरोध गर्दै सतावट गर्दै ऊ अब उनीहरूलाई पक्रिनुको लागि गएको, तर परमेश्वरले एन्काउन्टर गर्नुभयो। त्यस्तै उनीहरूमा यहुदीहरूमा परमेश्वरले फेरि उनीहरूलाई पनि त्यो एउटा डिभाइन एपोइन्टमेन्ट अथवा डिभाइन रेभलेसन दिएर उनीहरू ईश्वरीय प्रकाश पाएर उनीहरू येशूमा फर्कोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। वचन सुनोस्, उनीहरूको बन्द भएको कानहरू खोलियोस्, बन्द भएको आँखाहरू खोलियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हामी कलमी बाँधिएको हाँगाहरू, कलमी बाँधिएका हाँगाहरू हौ हामी। यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन् भनेर त्यहाँ भन्दैछ। इजरायलको लागि पावल दुईवटा उदाहरण दिन्छ। इजरायलको लागि पावलले दुईवटा उदाहरण दिन्छ। इक्जाम्पल, पहिलो, यहुदीहरूले हरेक पाउरोटीको पहिलो मुछेको पिठो परमेश्वरमा नै वेदको रूपमा पहिलो फलको रूपमा चढाउँथे। पहिलो मुछेको पिठो पवित्र छ भने अरू सबै पिठो पवित्र हुनुपर्छ, किनभने ढिक्का एउटै छ। अनि यहुदी पिता पुर्खाहरू पहिलो मुछेको पिठो जस्तै थिए। जो पाट्रियार्क्सहरू अब्राहम, इसाक, याकुब, यिनीहरू चाहिँ के थियो? यिनीहरू चाहिँ पहिलो मुछेको पिठो जस्तै थिए। यदि तिनीहरू पवित्र थिए भने पुरा इजरायल धेरै जस्तो अविश्वासमा पतित भए तापनि अहिलेसम्म पवित्र हुनु पर्दछ भनेर पावलले भन्नु चाहेको। तिनीहरू धेरै जस्तो इजरायलमा धेरै जस्तो यहुदीहरू अविश्वासमा पतित भए तापनि अहिलेसम्म पवित्र हुनु पर्दछ। यसै कारण पावलले यहुदीहरूलाई परमेश्वरको पवित्र र प्यारो जाति सम्झन्छन्। परमेश्वरले तिनीहरूलाई बिल्कुलै परित्याग गर्नु हुने छैन भनेर चाहिँ अन्य जातिहरूलाई यो सन्देश दिइरहेको छ। तर पनि पछि गएर रिप्लेसमेन्ट थियोलोजी आइहाल्यो। इजरायलीहरूलाई विरोध गर्ने एउटा चर्च खडा भयो। धेरै यहुदीहरूलाई मार्न थाल्यो। पर्सिक्युसन हेभी भयो। स्पेनबाट कति लाख यहुदीहरूलाई खेद्यो त्यहाँबाट। त्यो समयमा कतिजनालाई मारे। पछि कति हो रोमन क्याथोलिक चर्चले कति मारे। एन्टिसेमिटिजमको स्पिरिट चर्चबाटै सुरु भयो। रिप्लेसमेन्ट थियोलोजी ती चर्चले जन्मायो, चर्च फादर्सहरूले। इजरायललाई विरोध गर्न थाले। यिनीहरू हो हाम्रो मसिहालाई मार्ने, हाम्रो उद्धारकर्तालाई मार्ने यिनीहरू हो। यिनीहरूलाई त श्राप लागोस्। यिनीहरूसँग त हामी एक छाक खाना पनि बाँडचुट गरेर खानु हुँदैन भन्ने त्यो प्रकारको शिक्षाहरू चर्च फादर्सहरूले ल्यायो। अस्ति हामीले सुन्यौं नि। कति माया लाग्दो कुराहरू। परमेश्वरले तिनीहरूलाई बिल्कुलै परित्याग गर्नुभएको छैन। इजरायलमा अझै पनि बाँकी रहेकाहरू छ, रेमनेन्टहरू छ।
जसले साँचो हृदयले येशूलाई ग्रहण गरेर उनीहरू मिसियनिक ज्युस भएर उनीहरू इजरायल भित्र काम गरिरहेको छ। पहिलो उदाहरण भन्दा दोस्रो उदाहरण बुझ्न सजिलो छ। अघि पहिलो उदाहरण चाहिँ अघि मुछेको पिठो, अब दोस्रो उदाहरण चाहिँ जरा चाहिँ अब्राहम। अब बुझ्नुहोस् है, जरा चाहिँ अब्राहम। अब कुनै पनि रुखको जरा चाहिँ अब्राहम, इसाक र याकुब। जरा चाहिँ को हो? यो तीनवटा पाट्रियार्क्स, अब्राहम, इसाक र याकुबका परमेश्वर भनेर हामीले बाइबलमा कतिपल्ट भेट्छौँ। The God of Abraham, Isaac and Jacob. अब्राहम, इसाक र याकुबका परमेश्वर, यो तीनवटा पाट्रियार्क्सहरूको नाम एकदमै हामीले सुन्छौँ बाइबलमा। अनि यिनीहरू चाहिँ जरा जस्तै थियो, त्यो रुखको जरा। जरा चाहिँ अब्राहम, इसाक र याकुब जस्ता पिता पुर्खा हुन्। र इजरायल अथवा यहुदी जाति चाहिँ, यहुदी जातिले चाहिँ फल नफलाए तापनि इजरायलको रुखका हाँगाहरू अझैसम्म पवित्र हुनु पर्दछ, किनभने जराहरू पवित्र छन्। जरा पवित्र छन् भनेदेखि हाँगाहरू पवित्रै हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर कुरा हुँदैछ। अनि त्यो हाँगा चाहिँ के हो भन्दाखेरि यहुदीहरू। बुझ्नुहोस् है राम्रोसँग। दुईटा उदाहरण, एउटा चाहिँ मुछेको पिठो, अर्को उदाहरण चाहिँ जरा, जराको उदाहरण दियो। यदि जरा अब्राहम, इसाक र याकुब हो भनेदेखि इजरायलीहरू त हाँगा हो। अनि हाँगाहरू पनि पवित्र हुनुपर्छ भनेर त्यहाँनिर भन्दैछ। अन्य जाति मण्डलीहरूलाई इजरायलको बारेमा शिक्षा दिँदैछ पावलले। तिमीहरूले भविष्यमा गएर यहुदीहरूलाई विरोध नगर्नु है दाजुभाइ हो। इजरायलको विरुद्धमा खडा नहुनु, इजरायलको लागि तिमीहरूले पनि प्रार्थना गर्नु, इजरायलको लागि तिमीहरूको पनि प्रेम बढोस्, वास्ता माया फिक्री इजरायलपट्टि तिमीहरूले देखाउनु पर्छ भनेर नै यो पत्र, यो तीनवटा यो च्याप्टर चाहिँ लेखेको हो कि जस्तो पनि लाग्छ। तर पनि पछि पावल पछिको चर्चेसहरूले यो कुरालाई कसरी बुझ्यो थाहा छैन, गएर यहुदीहरूलाई मार्न थाल्यो, उनीहरूको सभाघरहरू जलाइदियो। हिस्ट्री छ, जुन कुराहरू बाइबलमा रेकर्ड छैन। तर पछिको सेन्चुरी, अब 200-300 एडी तिरको कुराहरू, दोस्रो, तेस्रो, चौथो, पाँचौं शताब्दीहरूतिर डरलाग्दो घटनाहरू घटेका छन्। होलोकस्ट भन्छ त्यसलाई। पछि गएर हिटलरको पालामा झन् 60 लाख यहुदीहरूलाई मारे। अब 17 पदमा गएर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सभा हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँध्यौ भने 18 मा हुन्छ, ती हाँगाहरूको सामु घमण्ड नगर, इजरायलको सामु घमण्ड नगर। हामी अन्य जातिहरूलाई भन्दैछ, यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ
तर जराले पो तिमीलाई थाम्छ त भन्दैछ। अहिले रिप्लेसमेन्ट थियोलोजी विश्वास गर्नेहरू, आफैले आफूलाई म पनि इजरायल हो भन्नेहरूको लागि चाहिँ यो कडा छ। हामी त कलमी बाँधेको हाँगा हो त, हामीलाई त जङ्गली के भनेछ, हाँगाहरू भनेछ, जङ्गली जैतुनको हाँगा। ती हाँगाहरूको सामु 18 मा, ती हाँगाहरूको सामु घमण्ड नगर, यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। अन्य जातिहरूले हामीले विश्वास गर्यौं भनेर घमण्ड गर्नु हुँदैन। हामी अन्य जातिहरू हामीले येशूलाई विश्वास गर्यौं भनेर घमण्ड गर्नु हुँदैन। हामीले यहुदीहरूलाई घृणा गर्नु हुँदैन, किनभने यहुदीहरू त रुखको जराहरू हुन्। अन्य जातिहरू साँचो इजरायलको रूपमा बाहिरबाट जोडिएको छन्, बाहिरबाट जङ्गली जैतुन। साँचो इजरायल चाहिँ ख्रिस्टको मण्डली नै हो, जसको द्वारा यहुदी जाति हुन् भनेर। अब यहाँ साँचो इजरायल भनेको छ, ख्रिस्टको मण्डली नै हो भनेर। अब यहाँनिर साँचो इजरायल भनेर एउटा नाम दिएको छ हामीलाई, जो चाहिँ जसको जरा चाहिँ यहुदी जाति नै हो, अब्राहम, इसाक र याकुबबाटै आएको हो। अनि हाँगा लागेको जति पनि हाँगा छ, नेचुरल हाँगाहरू छ, त्यो जैतुनको रुखको नेचुरल ब्रान्चेसहरू छ। उनीहरूले येशूलाई विश्वास नगरे तापनि दे आर पार्ट अफ द ट्री। तर तपाईँ र हामी चाहिँ कलमी बाँधेको हाँगा हो भनेर चाहिँ अब 19 मा पाउँछ हामीले। तिमी भन्ने छौ म कलमी बाँधिन सकौं भनेर नै हाँगाहरू काटेका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटेका हुन्। अब तिनीहरूको त्यो फल्न फलाउने भएपछि त्यो हाँगाहरू काटिन्छ। अनि हाँगाहरू काटेपछि तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ, घमण्ड नगर, तर श्रद्धा पूर्ण भइराख भन्दैछ। यसकारण अन्य जाति क्रिस्चियनहरूले घमण्ड नगरून्। विश्वासको कारणले तिनीहरू रुखमा कलमी गरेका छन्। तिनीहरूले विश्वास गर्न छोड्छन् भने जसरी स्वाभाविक हाँगाहरू अर्थात् यहुदीहरू काटिएका थिए, त्यसरी नै झन अन्य जातिहरू काटिनेछन् भन्दैछ। पावल यहाँ हामीलाई फेरि सम्झाउँछ पावलले कि उद्धार पाउनको निम्ति विश्वास मात्रै आवश्यक छ। अरू व्यवस्थाले सिकाएको विधि विधानहरू, सेरेमनिजहरू, रिचुअल्सहरू, त्यसको आवश्यकता छैन भनेर पावलले भन्दछ। उद्धार पाउनको निम्ति विश्वास मात्रै आवश्यक छ। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटेका हुन्। अविश्वास भन्ने कुरा चाहिँ यति डरलाग्दो पाप हो जसले इजरायलीहरूलाई अलग गर्यो, गर्दा नै हाँगाहरू काट्थे भनेछ। इजरायलहरूलाई परित्याग गरेको जस्तो देखिन्छ, तर परित्याग गर्नु भएको छैन। परमेश्वरले हात पसारेर बसिराख्नु भएको छ। If they come back to him, he will receive them. यदि उनीहरू फर्केर आउँछ भने परमेश्वरले ग्रहण गर्नुहुन्छ। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ, घमण्ड नगर, तर श्रद्धा पूर्ण भइराख भन्दैछ।
21 मा, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नुहुन्न भन्नुहोस्। डरलाग्दो छ यहाँ। परमेश्वरले नेचुरल ब्रान्चेसहरूलाई त उहाँले बाँकी राख्नु भएन भनेदेखि त्यो कलमी बाँधेको हाँगाहरूलाई त झन् के बाँकी राख्नुहुन्छ होला। त्यसैले घमण्ड नगर, श्रद्धापूर्ण भइराख अनि विश्वासमा दरिलो भएर अघि बढ भने। यसकारण 22 मा भन्छ, यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकोहरूमाथि कडा व्यवहार तर उहाँकै दया मुनि रहिरहौ भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। पतन भएकोहरूमाथि अर्थात् अन्य जातिहरूमाथि परमेश्वरले कडा व्यवहार देखाउनुहुन्छ। हामी दया मुनि अथवा अनुग्रहमा रहिरह्यो भने हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई परमेश्वरले दया देखाउनु हुनेछ। तर हामी अनुग्रहमा रहँदैनौँ वा विश्वास गर्न छोड्छौँ भने त हामी उही परमेश्वरको हातबाट फेरि फ्याँकिनेछौँ। यसै कारण हामीहरू होशियार र नम्र भइराखौँ भनेर त्यहाँनिर पौलको शब्दलाई हामीले यसरी व्याख्या गर्न सकिन्छ। अब जसरी यूहन्ना 15:6 मा भन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा झै बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्तो हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन् भनेर हाँगाको बारेमा। तपाईँ र हामी चाहिँ कलमी बाँधेको हाँगा हो। हामी चाहिँ येशूमा कनेक्टेड भएर रहिरहनु पर्छ। हामी नेचुरल ब्रान्चेस होइन, तर कलमी बाँधेको हाँगा। तपाईँलाई थाहा छ कतिजना तपाईँ बस्तीबाट आउनु भएको छ भने कलमी बाँधेको टी गार्डनतिर ब्याकग्राउन्डबाट आउनु भएको छ भने तपाईँलाई थाहा छ होइन कलमी बाँधेको हाँगा भन्ने के हो भन्ने कुरा। बाहिरबाट ल्याएर चाहिँ जोडेको होइन, बाहिरबाट। अनि 23 मा गएर तिनीहरू पनि अविश्वासमा ढिड भएर बसेनन् भने त कलमी बाँधिनै छन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ भनेर भन्दैछ। यहुदीहरू अविश्वासमा बसेनन् भने त तिनीहरू आफ्नो बोटमा फेरि कलमी बाँधिने छन्। यदि उनीहरू अविश्वासमा नबसेर उनीहरू फेरि विश्वासमा आए भने तिनीहरूको हाँगा काटेर फाल्दिएको छ भने पनि, त्यो ब्रान्चेसहरू फाल्दिएको छ भने पनि तिनीहरूलाई पनि फेरि त्यो बोटमा याकुब होइन, अब्राहम, इसाक र याकुबकै त्यो जराबाट आएको त्यो बोटमा उनीहरूलाई फेरि के गर्नेछ? कलमी बाँधिनेछ। अर्थात् तिनीहरू फेरि साँचो इजरायल अथवा मण्डलीका सदस्यहरू बन्नेछन् भन्दैछ। अनि हामी सबैजना एक हुनेछौँ। अन्तमा गएर हामी सबै परमेश्वरको मन्दिर, मण्डली, दुलही बनिनेछौँ। अनि आज मिसनिक ज्युसहरू सबै फेरि यिनीहरू के भएको छ? उनीहरू त्यो बोटमा फेरि कलमी बाँधेर उनीहरू पनि एउटा साँचो इजरायल बनेको छ, एउटा मण्डली बनेको छ। आमेन। अनि हामी सबैजना परमेश्वरको मण्डलीको सदस्यहरू बनेका छौँ। अन्य जाति, इजरायली जब हामी फेरि परमेश्वरमा आयो भनेदेखि चाहिँ हामी एक हुन्छौँ भन्दैछ पौलले, त्यही भन्नु चाहेको। र 24 मा, किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि, हामी चाहिँ प्राकृतिक जङ्गली जैतुन हो, अनि हामी चाहिँ जङ्गली जैतुन भएर पनि काट्यौ
र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँध्यो भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रूपमा झन् कति बढी स्वाभाविकै हाँगाहरूलाई आफ्नै बगार्नु झन् सजिलो हुन्छ भन्दैछ इजरायलको बारेमा। यदि हामी जंगली जैतुन भएर त हामीलाई जैतुनको बोटमा कलमी बाँध्यो भने त झन् प्राकृतिक हाँगाहरू जो काटेर फालेको छ फल फलाएन भनेर, यदि तिनीहरू फेरि फर्केर येशूमा आयो भनेदेखि झन् त्यो काटेर फालेको हाँगाहरू झन् आफ्नै निज जैतुनकै रूपमा कलमी बाँध्नु कति सजिलो हुन्छ भनेर चाहिँ यहाँ पावलले भन्नु चाहन्छ। पच्चीसमा भाइ हो आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ भन्दैछ। राम्रो बुझ्नुहोस् है, यो अन्डरलाइन गरिराख्नुहोस् यो पदलाई। किन चाहिँ इजरायल कठोरतामा छ भन्दाखेरि किनभने अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म, अब एउटा संख्या परमेश्वरले राख्नु भएको छ, त्यो कति हो थाहा छैन, जबसम्म त्यो संख्या पूरा हुँदैन तबसम्म इजरायलमा कठोरता देखानै परिरहनेछ। अन्य जातिहरू आफ्नै अभिमानमा बुद्धिमान नहुन् भनेर पावलले यही जैतुनको रुखको उदाहरण बताएका छन्। अन्य जातिहरूको संख्या पूर्ण नहुन्जेलसम्म इजरायलमा कठोरता अथवा चेतनाहीन आत्मा रहिरहन्छ, जो हामीले पद 8 मा पढेको थियौं। अन्य जातिको पूर्ण संख्या चाहिँ कतिजना छन् भनेर परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा छैन। अनि यो क्लास पछि नसोध्नुहोस् है, पास्टर बाबु इजरायलीहरूको संख्या कति होला, अन्य जातिहरूको संख्या कति भएपछि चाहिँ इजरायलको कठोरता हटेर जान्छ भनेर सोध्यो भनेदेखि मेरोमा पनि एन्सर छैन। परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा छैन। तर पूर्ण संख्या गन्न नसकिने हुनेछ। प्रकाश 7:9 मा स्पष्ट गरिदिएको छ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू, भाषा बोल्नेबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। यिनीहरू को हुन् भन्दाखेरि महासङ्घर्षबाट आएकाहरू हुन्। अन्य जातिको संख्या गन्ती गर्नु नसक्ने। अब यो त हामीले रेभलेसनमा भएको कुरा पनि छ, त्यो त मार्टिसहरू हो। पछि गएर हेऱ्यो भने मार्टिसहरू हो, अथवा मार्टिसहरू पनि हुनसक्छ र मार्टिसहरू पनि हुन सक्दैन। त्यो चर्च पनि हुनसक्छ, ट्रिबुलेसनबाट आएकोहरू। यदि मिड ट्रिबुलेसनमा चर्च उठाइलग्यो भनेदेखि त त्यो चर्चको संख्या पनि हुनसक्छ, अथवा चर्च यदि ट्रिबुलेसन भन्दा अगाडि नै उठाइलग्यो भनेदेखि त्यो अर्कै मिड ट्रिबुलेसनबाट बाँचेकोहरू हुनसक्छ। झन् त्यो ट्रिबुलेसन भन्दा अगाडि नै उठाएको मण्डली प्लस ट्रिबुलेसनबाट उठाएको जोड्दा कत्रो चाहिँ हुन्छ होला भिड, संख्या कति चाहिँ हुन्छ होला। अन्य जाति मण्डलीमा थपिँदा थोरै मात्र यहुदीहरूले विश्वास गर्नेछन् भन्ने कतिजनाले सोध्ला हैन। तर अन्य जातिहरूको पूर्ण संख्या विश्वासमा आएपछि यहुदीहरू विश्वास गर्न थाल्नेछन्। अहिले दमादम यहुदीहरू प्रभुमा आउँदैछ, त्यसको मतलब अब संख्या पुग्न लाग्यो जस्तो छ।
संख्या पुग्न लाग्यो जस्तो छ। अब यहुदीहरू धेरै जागृतिमा आइरहेको छ। ज्युस मिसियानिक के अरे मिसियानिक ज्युसहरू तपाईँ उनीहरूको सेवाकाई बढेर गइरहेको छ इजरायलमा। आज मैले एउटा सिबिएसआई ग्रुपमा एउटा भिडियो पठाइदिएको छु, हेर्नुहोस् त्यो। अनि विश्वासमा आइरहेको छ। कसै कसैको विचारमा त्यति बेला संसारको अन्त नजिकै आइपुगेको हुनेछ। अब यो कुराहरू, यो मिसियानिक ज्युसहरूको बीचमा धेरै संख्याहरू बढ्दैछ। अहिले प्रभुमा आइरहेको देख्दाखेरि चाहिँ अन्य जातिहरूको संख्या पुरा हुँदैछ कि जस्तो लाग्दैछ। अन्य जातिको संख्या पुरा हुँदैछ होला जस्तो लाग्दैछ। त्यही लागि त यिनीहरूमा अहिले उद्धारको काम धेरै बढेर आइरहेको छ। 26 पदमा यसरी सारा इजरायलको उद्धार हुनेछ जस्तो लेखेको छ। उद्धारक सियोनबाट आउनुहुनेछ र उहाँले याकुबबाट अधर्म हटाउनु हुनेछ। अब यसरी अन्तमा सारा इजरायलको उद्धार हुनेछ भनेर यहाँ भन्दैछ। अर्थात् सबै विश्वास गर्ने इजरायलीहरूको उद्धार हुनेछ। विश्वास बिना कसैलाई पनि, चाहे यहुदी होस् चाहे अन्य जातिलाई, उद्धार हुन सक्दैन विश्वास बिना। अनि जब अन्य जातिहरूको संख्या पुरा हुन्छ, त्यो अब परमेश्वरले कति संख्या राख्नु भएको छ परमेश्वरलाई थाहा छ। जब त्यो संख्या पुरा भएपछि इजरायलमा उद्धार आउनेछ। अनि अहिले इजरायलमा धेरै यहुदीहरू प्रभुमा आइरहेको छ, बढिरहेको छ। अहिले चर्चेसहरू इजरायलको टुर गरेर त्यहाँ गएर प्रचार गरेर प्रार्थना गरेर इजरायलीहरूको लागि प्रार्थना गरिरहेको छ। त्यो सबै देखेर उनीहरूभित्र खुल्दुली मचिरहेको छ। कतिजनालाई प्रभुले यो दिनहरूमा चुन्दै हुनुहुन्छ। यशाया 59 को 20 देखि 21 मा भने अनुसार लेखेका कुरा पाउल यहाँ दोहोऱ्याउँछन्। उद्धार चाहिँ ख्रीष्ट हुनुहुन्छ। उद्धार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सियोन चाहिँ इजरायलको एउटा अर्को नाम। सियोन, यहाँनिर जुन अहिले सियोनको बारेमा कुरा हुँदैछ, सियोन चाहिँ इजरायलको एउटा अर्को नाम हो। ख्रीष्ट सियोनबाट, येशू ख्रीष्ट सियोनबाट आउनुहुनेछ। किनभने ख्रीष्ट आफै त इजरायली वा यहुदी नै हुनुहुन्थ्यो। ख्रीष्टले याकुबबाट, इजरायलबाट अधर्म हटाउनु हुनेछ। याकुबबाट भनेको चाहिँ इजरायल, इजरायलबाट अधर्म हटाउनु हुनेछ। सियोन भन्नाले चाहिँ, सियोनबाट भन्नुको मतलब चाहिँ इजरायलबाट आउनु हुनेछ। अनि इजरायलको उद्धार हुनेछ भन्ने कुराहरू जब ट्रिबुलेसन सिद्धिएपछि 1000 सालको राज्य आउनुभन्दा अगाडि, 1000 सालको राज्यभित्र प्रवेश हुनुभन्दा अगाडि धेरै इजरायलीहरूले येशूको नाउँमा घोडा टेक्नेछ। अनि जकरिया 12 अध्यायको 10 देखि पढ्दै गयो भने 13 अध्यायको 1-2 सम्म त्यहाँनिर इजरायलको उद्धारको बारेमा त्यहाँ छ। परमेश्वरले उनीहरूमा एउटा नम्र निवेदनको आत्मा बनाइदिनुहुन्छ, प्रस्ताव गर्ने। उनीहरूले प्रस्ताव गर्नेछ। यम किप्परको चाड मनाउँछ, त्यहाँ प्रस्तावको चाड मनाउँछ। ट्रम्पेट जजमेन्ट भनेपछि येशू आउनुहुन्छ ट्रम्पेट जजमेन्टमा, ट्रम्पेट तुरैको चाडमा येशू आउनुहुन्छ। त्यहाँबाट यम किप्पर चाड मनाउँछ। यम किप्पर चाडपछि त्यहाँबाट उनीहरू छाप्रोबासको चाड मनाउन जान्छ। सत्ताइसमा हुन्छ, अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूको पाप हरण गर्नेछु भने। भविष्यको कुरा, सुसमाचारको हिसाबले त तिमीहरूको खातिर परमेश्वरको शत्रु हुन्। यहाँ पाउलले भन्दैछ सुसमाचारको हिसाबले हो भने त तिमीहरूको खातिर त परमेश्वरको शत्रु हुन्। तर चुनावको हिसाबले, इलेक्सनको हिसाबले चाहिँ पूर्वजहरूको खातिर
भनेको चाहिँ अब्राहम, इसाक र याकुबको खातिर चाहिँ तिनीहरू प्रियहरू हुन् भन्दैछ। आमेन। इजरायलीहरू सुसमाचारको हिसाबले त तिनीहरू हाम्रो दुश्मन भएको छ, हामीलाई तिनीहरूले मन पराउँदैन। रोमन क्याथोलिक चर्चहरूले गरेको कार्यलाई उनीहरूले पढेर ल्याउँदा, त्यो हिस्ट्री पढेर ल्याउँदा झन् कति खुन उम्लिन्छ होला। क्रिस्चियनहरूलाई, चर्चहरूलाई कति विरोध गरिरहेको हुन्छ उनीहरूले। अब अहिलेको जेनेरेसनले पनि त्यो कुराहरूलाई पक्रिसक्यो होला। तर पूर्वजहरूको खातिर, पूर्वज भनेको चाहिँ अब्राहम, इसाक र याकुब, यो तीनवटा मात्रै गन्ती आउँछ है पूर्वजमा चाहिँ। पूर्वजहरूको खातिर चाहिँ तिनीहरू प्रिय हुन्। यहुदीहरू चाहिँ शत्रुहरू थिए, तिनीहरू ख्रिस्टका र सबै क्रिस्चियनहरूको शत्रु थिए। त्यही कारण कतिजनाले यो खण्डलाई नबुझेर पनि इजरायलीहरूप्रति दुश्मनको भावना बढाएको हुन सक्छ। तिनीहरू ख्रिस्टका र सबै क्रिस्चियनहरूको शत्रु थिए, तर पनि परमेश्वरले उहिले यहुदीहरूलाई चिन्नु भएको थियो, उहिले नै, र तिनीहरूलाई चुन्नु भयो पूर्वजहरूद्वारा गरेको प्रतिज्ञालाई उहाँले बिर्सिनु भएको छैन। परमेश्वरले यही जैतुनको रुख बनाउनु भयो, उहाँले अब्राहमलाई बोलाउनु भयो, उहाँले इसाकलाई उठाउनु भयो। यहुदीहरूले ख्रिस्टमा विश्वास नगरे तापनि तिनीहरूको पूर्वजहरूको खातिर, तिनीहरूको पुर्खाको खातिर, अब्राहम, इसाक र याकुब आदिका खातिर परमेश्वरले यहुदीहरूलाई खुब माया गर्दै जानुहुन्छ, खुब माया गर्दै जानुहुन्छ। त्यही कुरा हामीले बुझ्नुपर्छ र चुनावको हिसाब अनुसार चाहिँ, पूर्वजको खातिर अनुसार चाहिँ तपाईँ र हामीले पनि उनीहरूलाई प्रिय ठान्नुपर्छ। किनभने 29 मा भन्छ, किनभने परमेश्वरको वरदान र बोलावट अटल छन्। किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्ने थियौ, तर अब तिनीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएको छौ। हामीले बुझ्नुपर्छ है, तिनीहरूको अनाज्ञाकारिताले गर्दा तपाईँ र मैले कृपा पाएका छौँ। उनीहरूको अपराधले गर्दा हामीमा मुक्ति आएको छ। तिमीहरूलाई कृपा देखाएकोले, यहाँ 31 मा भन्छ, तिमीहरूलाई कृपा देखाएकोले गर्दा तिनीहरूले पनि कृपा प्राप्त गरून् भनी तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्। जसरी अन्य जातिहरू एकपल्ट अनाज्ञाकारी थिए र पनि उनीहरूले कृपा पाए, त्यसरी नै अहिले यहुदीहरू अनाज्ञाकारी भएका छन् कि तिनीहरूले पनि कृपा प्राप्त गरून् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यदि परमेश्वरले अन्य जातिहरूलाई कृपा देखाउनु भएको छ भने त उहाँले अवश्य पनि यहुदीहरूलाई पनि कृपा देखाउनु हुनेछ भनेर पावलले भन्नु चाहन्छ। किनभने परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पनु भएको छ। किनभने परमेश्वरको कृपा चाहिँ सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पनु भएको छ। एक दिन प्रभुलाई पाएपछि उनीहरू धुरु रुन्छ, परमेश्वरको कृपालाई बुझेर, परमेश्वरको अनुग्रहलाई बुझेर। तपाईँ र हामी धुरु रुको थियौं, अहिले पनि रुन्छौं हामी परमेश्वरको कृपा र अनुग्रह प्रति हामी सम्झना गर्यौं भनेदेखि।
हामी कस्तो अवस्थामा थियौं, परमेश्वरले हामीलाई कस्तो अवस्थाबाट उठाउनु भयो, अहिले परमेश्वरले हामीलाई कस्तो अवस्थामा राख्नु भएको छ, त्यो कुरालाई सम्झिँदाखेरि उहाँको कृपा र अनुग्रहलाई हामीले भित्र महसुस गर्दाखेरि हाम्रो भित्र भकना फुटेर आउँछ, हामी रुन्छौं। एक दिन इजरायलीहरू पनि रुन्छ। जकरिया 12 अध्यायमा गएर 10 देखि पढ्दै जानुहोस् त। आफ्नो आफ्नो कुलमा आफ्नो आफ्नो परिवारमा बसेर उनीहरू विलाप गर्छ भनेछ। उनीहरूलाई पनि परमेश्वरले त्यो समयहरू राखिदिनु भएको छ। उनीहरू पनि रुन्छ। जसरी युसुफले आफ्नो दाजुभाइहरूलाई तिमीहरूले मलाई मिस्र देशमा बेचेको भाइ म नै हो भनेर प्रकट गर्नुहुन्छ नि, त्यतिखेर दाजुभाइहरूको रुवाबासी हुन्छ रोएर। त्यस्तै जकरियाको 12 अध्यायमा गएर हेर्यो भने येशूलाई उनीहरूले घोचेर मारेको येशूलाई, मसियालाई देखेर दोस्रो आगमनमा उनीहरू पनि रुन्छ। सबैलाई, यहुदी अन्य जाति दुवैलाई कृपा देखाउन भनेर उहाँले तिनीहरूलाई अनाज्ञाकारितामा राख्नु भएको छ। तिनीहरू अनाज्ञाकारी नभएका भए तिनीहरूलाई कृपा चाहिने थिएन। कृपा कसलाई चाहिन्छ? त्यो अनाज्ञाकारीहरूलाई। राम्रो मान्छेहरूलाई त किन कृपा चाहियो? अधर्मीहरूलाई त कृपा चाहियो त। धर्मीहरूलाई किन कृपा चाहियो? पापी मान्छे, विद्रोह मान्छेहरूलाई देख्दाखेरि के भन्छ मान्छेहरूले? साँचो क्रिस्चियनहरूले के भन्छ? बदमाश अपराधीहरूलाई देख्यो भने गॉड प्लिज हैव मर्सी अन देम, प्रभु उनीहरूमाथि कृपा राख्नुहोस्। उनीहरूले के गरिरहेको छ उनीहरूले जान्दैन भनेर त्यसरी प्रार्थना गर्छ साँचो विश्वासीहरूले। जसले प्रभुलाई राम्रोसँग चिनेको छैन त्यसले कसरी प्रार्थना गर्छ? प्रभु तपाईको आगो खसालेर यिनीहरूलाई भस्म पार्नुहोस्। याकुब र योहनाले पनि चिनेको थिएन नि, पत्रुसहरूले पनि राम्रो गरी चिनेको थिएन येशूलाई। सामरीको बाटो भएर जाँदै गर्दा सामरीहरूले धम्की दिँदाखेरि के भने? माथिबाट आगो खसालेर झारेर भस्म पारौँ होइन भने। किनभने तिनीहरू पूर्ण रूपमा मरिसकेको थिएन, काँचो काँचै थियो। अब 3.5 वर्षमा कहाँ मान्छे चेन्ज हुन्छ भने? 20 वर्षमा त विश्वासीहरू चेन्ज हुँदैन भने त्यो बिचारा 3.5 वर्ष मात्रै हिँडेको येशूसँग हो कि? तर पवित्र आत्मा आउनु भएपछि चाहिँ लाइफ हेज बिन ट्रान्सफर्म। पवित्र आत्मा आउनु भएपछि चाहिँ जीवन परिवर्तन भयो। अनि उनीहरू साक्षी बन्न थाल्यो। अनि उनीहरू मर्नु पनि तयार भयो। स्टिफनसले के भने ढुङ्गाले हान्नेहरूलाई? स्टिफनसले प्रेरित 7 अध्यायमा, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, दया गर्नुहोस्। त्यो हो नि त साँचो विश्वासीको आइडेन्टिटी, चिनारीको लक्षण चाहिँ त्यो हो। कसैले एउटा गालामा सड्काउँदाखेरि अर्को गाला थापिदिने, त्यो हो नि त लक्षण। जब हामी आफ्नो लागि मर्छौं नि त्यहाँबाट हामी अरूको लागि जिउन थाल्छौँ। चेलाहरू सबै त्यही हो। यदि
यहुदी प्रेरितहरूले अन्य जातिहरूप्रति उनीहरूले आफैलाई ढोका बन्द गरिदिएको भए के हुन्थ्यो? सुसमाचार आउने थिएन हामीमा। थोमा यहाँसम्म आयो, मूर्ति पूजा गर्ने देशमा आयो, इन्डिया भारतमा आयो थोमा, तर यहाँको मान्छेले उसलाई मार्यो। अब हामी क्रिस्चियन भयो भन्दैमा हामीले तामिलहरूलाई पक्रिँदै मार्नु त भएन नि त। हाम्रो थोमालाई मार्ने तिमीहरू होइन, तिमीहरू शैतान हो भन्दै तामिलहरूलाई डङ मार्नु थाल्यो भने त भएन नि त। त्यस्तै त काम गरे त नि इजरायलमा। हाम्रो मसियालाई मार्ने तिमीहरू होइन भनेर यहुदीहरूलाई पक्रेर चर्चले, रोमन क्याथोलिक चर्च फादर्सहरूको टाइममा चर्च फादर्सहरूले उनीहरूलाई डरलाग्दो मोटिभेट गरेर रिप्लेसमेन्ट थियोलोजी त्यहीँबाट जन्मेको। एन्टिसेमिटिजमको आत्मा त्यहाँ देखा पर्यो। अझै पनि कतिजना विश्वासीहरूले त भन्छ नि, नर्थ इन्डियाको विश्वासीहरूले भन्छ त, हाम्रो थोमालाई मानेर त्यो तलको कालेहरू हो नि त, राक्षसको सन्तानहरूले मारेको भन्छ। तर हाम्रो तामिल दाजुभाइले सुन्यो भने के हुन्छ? क्रिस्चियनहरूले त बुझिहाल्छ, क्षमा गरिहाल्छ, नन क्रिस्चियनले त फेरि दिन्छ नि फेरि भन्नेलाई। त्यो समयमा पनि त्यस्तो होला होला जस्तो देखिन्थ्यो। अनि पावलले भन्दैछ, हेर भाइ हो, तिमीहरू चाहिँ कल्मी बाँधेको हाँगाहरू हो, घमण्ड नगर। यदि फल फलाएन भने तिमीहरूको झन् बिजोकै होला है भन्दैछ। प्राकृतिक हाँगाहरू त काटेर फालिन्छ भनेपछि तिमीहरू त कल्मी बाँधेको हाँगाहरू, यदि फल फलाएन भनेदेखि त चान्स छैन है भनेर पावलले भन्नु चाहेको त्यही हो। भाषा शैली चाहिँ हामीले बुझ्नुपर्छ, द ल्याङ्ग्वेज। हामी त कृपा पाएको, परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर नै उहाँले सबैलाई आज्ञाकारितामा नै सुम्पनु भएको छ। बदमास मान्छेहरूलाई देख्यो भने चाहिँ परमेश्वरको कृपा चाहिँ यो मान्छेमाथि कति चाहिँ रहेछ भनेर बुझ्नु पर्यो। प्रभु यसलाई भस्म पार्नुहोस् भनेर प्रार्थना चाहिँ गर्नु भएन। प्रभु तपाईँको कृपा अझै यो मान्छेमाथि प्रशस्त रहेको होस्, ताकि एक दिन यो मान्छे घोडा टेकेर धुरु धुरु रुनेछ भनेर प्रार्थना गर्नुपर्छ। किनभने प्रभुको मनलाई कसले जानेको छ? 34 मा आएर, किनभने प्रभुको मनलाई कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ भनेर त्यहाँनेरि प्रश्न उठिरहेको छ दुईटा। यशाया 40 को 13 मा भन्छ, कसले परम प्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ भनेर चाहिँ पावलले चाहिँ यशाया 40 को 13 पदलाई कोट गरेर त्यहाँ भनिरहेको छ, प्रश्न गरिरहेको छ। उहाँले आफ्नो गोजीबाट ल्याएको प्रश्न होइन, गोजीबाट निकालेको प्रश्न होइन, यशायाको पुस्तकबाट दिँदैछ। प्राय जस्तो यहाँ यशायाको पुस्तकबाट कोट गर्दै बोलेको कुराहरू छ। जेरेमिया, यशायाको पुस्तकहरू। पावलले धर्मशास्त्र कति चाहिँ पढ्थ्यो होला? प्रभुको मनलाई कसले जानेको छ? प्रभुको मनलाई एकजनाले अर्थात् येशू ख्रिस्टले मात्र जान्नु भएको छ। येशूले मात्र जान्नु भएको छ। हामी चाहिँ उहाँको शिक्षाहरूबाट परमेश्वरको मनलाई जान्दछौँ। उहाँको शिक्षा।
जब हामीमा ख्रीष्टको मन हुन्छ हामीले परमेश्वरको मनलाई जान्दछौँ। त्यही लागि पाउलले भन्छ येशू ख्रीष्टको मन तिमीहरूमा हुनुपर्छ। यदि परमेश्वरको मनलाई जान्ने हो भनेदेखि येशूको मन चाहिँ तिमीहरूमा हुनुपर्छ भने। त्यही लागि पहिलो कोरिन्थी 2:16 मा पाउलले के भन्छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। भन्नुको मतलब हामीले चाहिँ परमेश्वरको मनलाई जानेको छ, बुझेको छ, किनभने हामीमा ख्रीष्टको मन छ भनेर पाउलले भन्दैछ। यसै कारण हामी केही हदसम्म परमेश्वरको मनलाई जान्न त सक्छौं, किनभने ख्रीष्टले परमेश्वरलाई प्रकट गर्नुभएको छ। येशू ख्रीष्टले मात्रै परमेश्वरलाई प्रकट गर्नुहुन्छ। पितालाई चिनाउनु हुने नै येशू, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस् भनेर त्यहाँ 35 मा प्रश्न हुँदैछ। 36 मा किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँको निम्ति हुन् र उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। यहुदीहरूले अन्य जातिसँग डाह गरे, यहुदीहरूले अन्य जातिहरूसँग डाह गरे, किनभने अन्य जातिहरूले परमेश्वरको उद्धार पाइरहेको देखेर। अझै पनि यहुदीहरूले डाह गरि नै रहन्छ। उनीहरूकै जमिनमा गएर, उनीहरूकै ल्यान्डमा गएर हामीले वर्शिप गरिरहेको हुन्छ। हिलसङहरूले गएर थर्कामान गरेर आउँछ, येशुवा येशुवा भन्दै गाइरहेको हुन्छ। अब्राहम, इसाक र याकुबको परमेश्वर भन्दै प्रार्थना गरिरहेको हुन्छ उनीहरूकै ल्यान्डमा गएर। कलमी बाँधेको हाँगाहरूले त्यस्तो प्रकारले त्यहाँनिर थर्काइरहेको हुन्छ। उनीहरूले उनीहरूको पूर्वजहरूको बढी बढाइ गरिरहेको हुन्छ त्यहाँ गएर, तर यहुदीहरू आफैले गरेको छैन। अनि त्यो सबै गरेको देखेर उनीहरूमा डाह, उनीहरूलाई डाही तुलाउने छ भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। यहुदीहरूले परमेश्वरको आशिष गुमाएको कारणले गर्दा तिनीहरूले गनगन गरे, परमेश्वरलाई औलाएर तिनीहरूको अंश र अधिकार उहाँले लगिदिनु भएको हो भनेर तिनीहरूले उहाँको विरोधमा अभियोग लगाए। तर परमेश्वरले जे दिनुभएको छ त्यो लैजान पनि सक्नुहुन्न र अवश्य सक्नुहुन्छ। जब अयुबले शैतानबाट जाँचिएर आफ्नो घर, धन, सम्पत्ति, परिवार, इज्जत, स्वास्थ्य समेत गुमाए, तब त्यो बेला उनले के भनेका थिए? उनले यसो भने, परमप्रभुले दिनुभयो औ परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् भनेर अयुबले भने। अनि अयुबले यसो पनि भनेको छ, सबै कुरामा अयुबले पाप गरेनन् भने, यी सबै कुरामा तिनले परमेश्वरलाई अन्यायको दोष पनि लगाएन भने। परमेश्वर केही कुरामा पनि हाम्रो ऋणी हुनुहुन्न, केही कुरामा परमेश्वर हाम्रो ऋणी हुनुहुन्न। हामी चाहिँ सबै कुरामा उहाँको ऋणी छौं र हामी अहिले पनि परमेश्वरको विरोध अभियोग नलाऊ। अनि पाउलले अन्तमा गएर त्यही भन्दछ, किनकि सबै थोक उहाँबाटै, उहाँद्वारै, उहाँकै निम्ति हुन्
उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन भनेर यहाँनिर भन्दछ। केही प्रश्न छ अहिलेसम्म? आजको सेसन तुर्यो, सिद्धियो? रिकर्डिङ अफ गरिदिँदा हुन्छ।